नमस्कार म मिलन छेत्री हाल म पोखरा 12 मा बसोबास गर्छु र पोखरा प्राविधिक शिक्षालयमा पीसीएल इन अफ्थाल्मिक साइन्स थर्ड इयरमा अध्ययनरत छात्र हुँ म जब कक्षा 10 मा हुँदा पढेको सन्दुकृतको जीवनी कथाबाट म धेरै प्रेरित भएको थिएँ जसका कारण मलाई मानव शरीरको अङ्गहरूमा अध्ययन गर्न र नेपाली भएर नेपाली जनताको सेवा गर्नमा धेरै रुचि लाग्थ्यो यी कुराहरूलाई मनमा राख्दै आफ्ना चाहनाहरूलाई अगाडि बढाउँदै मैले पत्र पत्रिका र सञ्चारको माध्यमबाट तथा अग्रज व्यक्तित्वहरूद्वारा हिमालयन आँखा अस्पताल र पोखरा प्राविधिक शिक्षालयले दक्ष जनशक्ति उत्पादन गर्दै आएको खबर प्राप्त भए पश्चात मैले कार्यालयमा गई सोधपुछ गरी 3 वर्षीय अप्थाल्मिक साइन्समा आबद्ध भएँ यस शिक्षालयले स्वास्थ्य क्षेत्रमा अत्याधिक माग रहेको नेत्र सहायक विषयको सुलभ खर्चमा गुणस्तरीय स्वास्थ्य शिक्षा प्रदान गर्ने उद्देश्यका सहित शैक्षिक वर्ष 2073 नेत्रज्योति सङ्घ हिमालयन आँखा अस्पताल र पोखरा प्राविधिक शिक्षालयको संयुक्त साझेदारीमा यस अप्थाल्मिक साइन्स कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ यस शिक्षालयले शैक्षिक वातावरण सिकाइ लेखाइको प्रणाली तथा मनोरञ्जनात्मक क्रियाकलाप र साथसाथै प्रयोगात्मक शिक्षालाई अगाडि बढाउँदै आइरहेको छ आर्थिक कमजोरीका कारण कैयौँ विद्यार्थीहरूले आफूले सोचेको कुरा पढ्न नसकेको हामी हाम्रा समाजमा देख्न सक्छौँ तर पोखरा प्राविधिक शिक्षालय र हिमालयन आँखा अस्पतालले हामी जस्ता मध्यमवर्गीय परिवारको चाहनालाई पुरा गरेको छ किन भन्दा चिकित्सक पढ्नका लागि धेरै खर्च गर्नुपर्ने हुन्छ तर अप्थाल्मिक साइन्स कम शुल्क तिर्न सकिने र कम खर्चिलो भएको कारण आज म यस स्थानमा पुग्न सफल भएको छु मैले अहिले बुझेअनुसार प्राविधिक शिक्षा भनेको त हामीले गर्दै जाँदा र अध्ययन गर्दा प्राप्त हुने पो रहेछ जस्तै कि यस हिमालयन आँखा अस्पतालले हामी विद्यार्थीहरूलाई नयाँ उपकरणले आँखामा कसरी रोग पत्ता लगाउन सकिन्छ र रोगबाट आँखालाई कसरी बचाउन सकिन्छ र अन्य आँखा अस्पतालमा गई हामीले कसरी सेवा दिन सकिन्छ जस्ता कुराहरू सिक्न पाउँदा आफूलाई भाग्यमानी ठानेको छु साथै यहाँको शैक्षिक वातावरणले गर्दा हामीले सजिलैसँग सिक्न पाएका छौँ डाक्टर इलिया श्रेष्ठजी उहाँ स्वयं आएर नै हामीलाई पढाउनेदेखि लिएर कुन कुरामा कमी छ र त्यसलाई कसरी सहज रूपमा लैजान सकिन्छ जस्ता कुराहरू छलफल गरी सहज बनाउनु भएको छ साथै उहाँले आफ्नो अनुभवहरू हामी माझ राखी हामीलाई थप हौसला प्रदान गर्नुभएको छ र उहाँ लगायत अन्य चिकित्सकजीवहरू र यस हिमालयन आँखा अस्पतालका कर्मचारीहरू हामीलाई सिकाउने बुझाउने जस्ता कामहरू गर्नुभएको छ COVID-19 को दोस्रो लहर र लकडाउनको असहज परिस्थितिमा पनि हाम्रो सम्पूर्ण कक्षाहरू अनलाइनको माध्यमबाट सञ्चालन हुँदै आइरहेको छ र सिटिभिटीको ई लर्निङ पोर्टलले हाम्रो सिकाइलाई अझै सहज बनाएको छ सिप हुन्छ हातमा रोजगारी साथमा भन्ने मूल नारा बोकेको यस टिभीएटले साँच्ची नै म खाली हात आएको ममा सिप भरिदिएको छ र आत्मनिर्भर हुने आँट जागेको छ त्यसैले त म टिभीएट स्टुडेन्ट हुनुमा गर्व गर्दछु धन्यवाद